बालुवाटारमा नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुन अनन्तको आमामाथि गोली प्रहार, गोली हान्ने हवलदार पक्राउ। घटनास्थलबाट चाइनिज पेस्तोल समेत बरामद। के हो त घटना, यसबारे सम्पूर्ण जानकारी। चितवनवासीलाई रवि लामिछानेको आग्रह, यसपटक अझै ठुलो घन्टी बजाइदिनुहोला। ढाका कुमार सुरेशलाई रवि लामिछानेको आग्रह, मुद्दा हाल्छु भनेर नभन्नुहोला, तपाईँ फेरि हामीसँग मिल्न सक्नुहुन्छ। चीनको निम्तो व्यवस्था गरेका प्रधानमन्त्री प्रचण्ड भारत भ्रमणको अन्तिम तयारीमा। उपनिर्वाचन लगत्तै सरकार परिवर्तनको हल्ला, देउबा प्रधानमन्त्री बन्न सक्ने। गाईगुई सुनिरहेको छु, घाम पानी र असिना परे पनि भोट हाल्नुहोला, रवि लामिछानेको अभिव्यक्ति। नेकपा यसले 3 मन्त्रालय दाबी नछोडेपछि सत्तारूढ दलको गठबन्धनको बैठक निष्कर्षविहीन। गाउँपालिकाका अध्यक्षको घरमा प्रेसर कुकर बम फेला, मचियो निकै ठुलो भागदौड। चीनको निम्तो व्यवस्था गरेका प्रचण्ड भारत भ्रमणको अन्तिम तयारीमा। उपनिर्वाचन 12 क्षेत्र नम्बर 2 मा प्रतिस्पर्धामा सबै हरुवा मात्रै। ढाका कुमार श्रेष्ठलाई गरेको कारबाहीको निर्णयमाथि सांसद सचिवालयले अध्ययन गर्दै। नेपाली काङ्ग्रेस इमान्दार भएर उभियो भने उपनिर्वाचनपछि मधेसमा हाम्रो मुख्यमन्त्री बन्ने सीके राउतको दावी। विदेशबाटै मतदानको व्यवस्था गरिने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको घोषणा। मुख्यमन्त्री कार्कीको सरकार ढाल्न राप्रपा फगाउँदै सत्तारूढ दल गठबन्धन। नेपाल एयरलाइन्सले भैरवाबाट दिल्ली र क्वालालम्पुर उडान गर्ने। शैक्षिक सत्र सुरु हुन अघि नै ताप्लेजुङका दुर्गम गाउँका विद्यालयमा पुगे पाठ्य पुस्तक। र सत्तारूढ दल गठबन्धनबाट बाहिरिँदै जनमत पार्टी। मुलुकलाई सङ्कटबाट मुक्त गर्न राष्ट्रवादी र सनातन हिन्दूवादी पक्षहरू एक ठाउँमा आउनुपर्ने कमल थापाको भनाइ। जापानी प्रधानमन्त्री फुमियो किसिदामाथि स्मोक बम प्रहार। गठबन्धन दलले चुनाव जित्ने मात्रै समर्थन गरेका छन्। वैशाख 10 गतेपछि यो सरकार ढल्ने, ज्ञानेन्द्र शाहीको ठोकुवा। यता विमानस्थलबाट भारत जानबाट रोकिए राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डोल प्रसाद अर्याल। के छ त यसबारे सम्पूर्ण जानकारी। रविजीको पार्टी मयूरको प्वाङ टाँसेको कौवा भएको महेश बस्नेतको भनाइ। नेपाली काङ्ग्रेसले मन्त्रीको नाम दिए, आइतबारसम्म मन्त्री परिषद विस्तार गर्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको घोषणा। उपनिर्वाचन लगत्तै सरकार परिवर्तन हुने। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिने नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुन अनन्तको आमा तीर्थमाली पुनलाई गोली लागेर घाइते भएकी छन्। उनलाई काठमाडौँको बालुवाटार गौरीधारामा रहेको निवासमा प्रहरी सहायक हवलदार प्रकाश पुन मगरले गोली प्रहार गरेका उपत्यका अपराध अनुसन्धान कार्यालयले जानकारी दिएको छ। गोली हान्ने प्रकाश पक्राउ परेका छन्। उनी नेता वर्षमान पुन अनन्तकी नातेदार पनि हुन् भने उनले गैराती 10 बजेतिर गोली हानेका थिए। खुट्टामा गोली लागेर घाइते पुनकी आमाको ट्रामा सेन्टरमा उपचार भइरहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन वर्षमान पुन अनन्तकी आमामाथि गोली प्रहार भएपछि बालुवाटारमा निकै ठुलो हङ्गामा मचिएको हो। घटनास्थलबाट चाइनिज पेस्तोल पनि बरामद भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। चितवनवासीलाई रवि लामिछानेले आग्रह गर्दै यसपटक अझै ठुलो घन्टी बजाइदिन आग्रह गरेका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं चितवन क्षेत्र नम्बर 2 मा उपनिर्वाचनका लागि उम्मेद्वार रवि लामिछानेले आफू कमजोर भएको बताएका छन्। बरु आफूलाई कमजोर तुल्याउन खोजिएको उनको भनाइरहेको छ। उपनिर्वाचनको
चुनावी कोण सभालाई भरतपुर महानगरपालिकाको वडा नम्बर 5 मा सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले चितवनका जनताले आफूलाई यस अघि अत्याधिक बहुमतले जिताएर देशमा परिवर्तनको बिगुल फुकेको दाबी समेत गरेका छन्। उनले यसपटक अझै ठुलो घण्टी बजाइदिन चितवनवासीलाई आग्रह गरेका छन्। उनले देश र जनताको विकासको लागि काम गर्ने बताएका हुन्। उनले आफूहरू राजनीतिक यात्रामा भर्खरै जोडिएकाले आफूहरूसँग जोडिएकाहरूको नियत नबुझेको पनि बताएका छन्। आफूहरूले आफ्नो यात्रामा कहीँ कतै अल्मलिने छुट नभएको समेत जिकिर गरेका हुन्। दर्शकबिन यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रपाका सभापति रवि लामिछानेले सांसद ढाका कुमार सुरेशलाई मुद्दा मामिलामा नजान आग्रह गरेका छन्। सुरेशलाई राष्ट्रिय स्वतन्त्र पार्टीले घुस मागेको अडियो प्रकरणमा पार्टीबाट कारबाही गरेको थियो। पार्टीले उनलाई सांसदबाट बर्खास्त पनि गरेको थियो र सांसद सचिवालयलाई पनि पत्र लेखेको हो। दर्शकबिन राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले चितवन चुनावी सभालाई सम्बोधन गर्ने क्रममा ढाका कुमार सुरेशलाई मुद्दा मामिलामा तथा मुद्दा नहाल्न आग्रह गरेका हुन्। उनले पार्टीलाई सघाउन पनि आग्रह गरेका छन्। जो साथी बनिरहनु भएको छ हाम्रा लागि पूर्व सांसद उहाँहरूलाई म यति मात्रै भन्न चाहन्छु कि यो यात्रामा तपाईँले हामीलाई सघाउनुहोला। यो गर्छु त्यो गर्छु मुद्दा हालिदिन्छु, त्यहाँ गर्छु यसो गर्छु उसो गर्छु नभन्नुहोला उनले भनेका छन्। यो यात्रामा कहीँ न कहीँ तपाईँको पनि योगदान छ। आफूलाई पार्टीले गरेको कारबाही स्वीकारेर छेउ लाग्न रवि लामिछानेले आग्रह गरेका हुन्। उनले योगदान दिएको यात्रामा आफू साइड लागेर आफू अनन्त बसेर पनि तपाईँले सघाउनुहोला। भोलि अदालतले क्लिन चिट दिएछ भने नेपाली जनताले भोट दिएर जिताउँछन्। हामी तपाईँलाई सांसदमा स्वागत गरौँला। यो यात्रा बिथोल्ने काम नगर्नुहोला। पूर्व गृहमन्त्री समेत रहेका रवि लामिछानेले आग्रह गरेका हुन्। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। रविजीको पार्टी मयूरको प्वाङ टाँसेको कौवा भएको महेश बस्नेतले बताएका छन्। नेकपा एमालेका प्रभावशाली नेता महेश बस्नेतले राष्ट्रिय स्वतन्त्र पार्टी मयूरको प्वाङ टाँसेको कौवा भएको टिप्पणी गरेका छन्। नेकपा एमालेको भातृ सङ्गठन राष्ट्रिय युवा सङ्घ नेपालले नवमहाधिवेशनको समीक्षाका लागि रिपोर्टर्स क्लब नेपालमा आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै बस्नेतले राष्ट्रिय स्वतन्त्र पार्टी नक्कली राष्ट्रवाद भोकेको पार्टी भएको टिप्पणी गरेका छन्। रविजीको पार्टी मयूर होइन, मयूरको प्वाँख टाँसेको कौवा हो। यो कुरा भन्न हामी के हिचकिचाउनु हुन्न उनले बताएका छन्। चितवन 2 का जनताले नक्कली राष्ट्रवादबाट मुक्त हुन्छन् उनले थपेका छन्। आगामी उपनिर्वाचनमा चितवन 2 मा नेकपा एमाले र काङ्ग्रेस बीच प्रतिस्पर्धा हुने र अन्ततः नेकपा एमालेका उम्मेद्वारको जित निश्चित रहेको उनले दावी गरेका छन्। उनका अनुसार राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार रवि लामिछानेले नेकपा एमालेका काङ्ग्रेसका उम्मेद्वारलाई पन्छाउँदै तेस्रो भन्ने दावी गरेका छन्। यसबीच त्यहाँ नेकपा एमाले र काङ्ग्रेसको प्रतिस्पर्धा हुन्छ। रविजी त्यसलाई पन्छाउनुहुन्छ। राजनीतिमा जनताले कौवाले जिताए भनेर फेरि जनतालाई सम्झाउनुपर्छ। चितवनको जनता सचेत छन्। चितवनका जनता त्यति मूर्ख छन् जस्तो मलाई लाग्दैन, महेश बस्नेतले बताएका छन्। दर्शक महानुभावहरू के रवि लामिछानेलाई चितवनका जनताहरूले जिताए भने साँच्चीकै चितवनका जनताहरू मूर्ख हुन् त? रवि लामिछानेलाई यदि जिताए भने यसबारे तपाईँहरूले टिका टिप्पणी गर्न नभुल्नुहोला। दर्शक महानुभावहरू यसैबीच यता नेपाल वायु सेवा निगमले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका उपसभापति डोलप्रसाद डीपी अर्याललाई भारत जान रोक गरेको छ। उपसभापति डीपी अर्याललाई राष्ट्रिय परिचय पत्र अमान्य भएको भन्दै त्रिभुवन विमानस्थलका कर्मचारीहरूले भारत जानबाट रोकेका छन्। अर्याल हवाई मार्गबाट भारतको बेङ्गलोर जानलाई त्रिभुवन विमानस्थल पुगेका थिए। उनले त्यहाँ जानलाई देखाएको राष्ट्रिय परिचय पत्र विमानस्थलका कर्मचारीहरूले अमान्य भएको भन्दै रोक लगाएको जनाएका छन्। तर निगमले भारत जानलाई नागरिकता नै अनिवार्य गरेको जानकारी दिएको छ। दर्शक महानुभावहरू अन्ततः विमानस्थलमा भारत जानबाट राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डोलप्रसाद अर्याल यति बेला रोकिएको अवस्था रहेको छ। दर्शकबिन यसैबीच यता ढाका कुमारलाई गरेको कारबाहीको निर्णय सांसद सचिवालयले अध्ययन गरिरहेको छ। सङ्घीय सांसद सचिवालयले ढाका कुमार श्रेष्ठमाथि गरेको कारबाहीबारे अध्ययन गर्ने भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले समानुपातिक सांसद श्रेष्ठलाई चैत 30 गते सांसदबाट निष्कासित गर्दै पार्टीको साधारण सदस्य समेत नरहने गरी कारबाही गरेको थियो। राजनीतिक दल सम्बन्धी ऐन 2073 मा भएको व्यवस्था अनुसार सङ्घीय सचिवालयले पार्टी
पार्टीले श्रेष्ठमाथि गरेको कारबाही कानुन सम्मत छ कि छैन भनेर अध्ययन गर्न लागेको बताइएको छ। सचिवालयले आइतबारदेखि अध्ययन गरेर सो बारेको यथार्थ सभामुखलाई जानकारी गराउने सङ्घीय सांसदका प्रवक्ता एकराम गिरीले जानकारी दिएका छन्। उनले भने ढाका कुमार श्रेष्ठलाई सांसद पद रिक्तताको लागि राष्ट्रिय स्वतन्त्र पार्टीले निष्कासन गरिएको भनेको पत्रमाथि सांसद सचिवालयले अध्ययन गरेर सभामुखलाई जानकारी गराउनु पर्ने हुन्छ। राजनीतिक दल सम्बन्धी ऐनले जे व्यवस्था गरेको छ साधारण सदस्यबाट निष्कासनका लागि जुन विधि प्रक्रिया अपनाउनु पर्छ भनिएको छ सो सम्बन्धी प्रक्रिया पूरा गरेको छ कि छैन भनेर अध्ययन गरिने उनले बताएका छन्। राजनीतिक दल सम्बन्धी ऐनको दफा 34, 35 र 36 मा सांसद सदस्यले दल त्याग गरेमा वा निष्कासन गरेमा त्यसको सूचना सांसदमा दिनुपर्ने र सो सूचना दर्ता भएको 15 दिनभित्र सभामुखले प्रतिनिधि सभाको बैठकमा वचन गरेर जानकारी गराउनु पर्ने हुन्छ। सांसद नचलेको बेला सभामुखले सूचना पार्टीमा सूचना टाँच गरेर जानकारी गराउनु पर्ने हुन्छ उनले बताएका छन्। दर्शकबिन बीच अनुसारको समाचारतर्फ लागौँ। नेकपा यसले 3 मन्त्रालय दाबी नछोडेपछि सत्तारूढ दल गठबन्धनको बैठक निष्कर्षविहीन भएको छ। मन्त्रीमण्डललाई पूर्णता दिने विषयमा छलफल गर्न बसेका सत्तारूढ 3 दलको बैठक निष्कर्षविहीन टुङ्गिएको छ। बैठक आज साँझ फेरि बस्ने भएको छ। मन्त्रालयको सङ्ख्या टुङ्गो लगाउन नेकपा माओवादी केन्द्र, नेपाली काङ्ग्रेस र एकीकृत समाजवादी पार्टी बीच कुरा नमिल्दा बिहानको बैठक निष्कर्षविहीन सकिएको बताइएको छ। शनिबार बिहान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल सहित यी दलका नेताहरूसँग मन्त्रीमण्डल पूर्णलाई पूर्णता दिने विषयमा छलफल गरेका हुन्। छलफलमा उपसभापति पूर्णबहादुर खड्का, महामन्त्री गगन कुमार थापा थिए भने एकीकृत समाजवादी पार्टीबाट महासचिव घनश्याम भूषाल, किसान श्रेष्ठ पनि रहेका थिए। एकीकृत समाजवादी पार्टीले 1 मन्त्रालय थप माग गरेपछि सहमति हुन नसकेको बताइएको छ। बिहानको बैठकमा निष्कर्ष आएन। यही टिम बेलुका बस्ने प्रधानमन्त्री सचिवालयका एक सदस्यले जानकारी दिएका छन्। यति बेला दर्शक महानुभावहरू अन्ततः सत्तारूढ दल गठबन्धनमा निकै ठुलो भाँडभैलो मचिएको छ। नेपाली काङ्ग्रेसले सत्ता हत्याउने खेल गरिरहेको जानकारी प्राप्त भएको हो। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। रूपन्देहीको सियारी गाउँपालिकाका अध्यक्ष थानेश्वर घिमिरको घरमा प्रेसर कुकर बम फेला परेको छ। सियारी 4 दयानगर छपिया स्थित अध्यक्ष घिमिरेको घर पछाडिको पुर्खाल बाहिर प्रेसर कुकर बम फेला परेको जिल्ला प्रहरी कार्यालय रूपन्देहीले जानकारी दिएको छ। अध्यक्ष घिमिरेले 10 बजेतिर घर बाहिर निस्किने बेलामा तार बार जेलिएर राखिएको अवस्थामा प्रेसर कुकर बम देखेका थिए। बम देखे लगत्तै उनले प्रहरीमा खबर गरेका थिए। अध्यक्ष घिमिरेको घरमा बम भेटिएको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता तथा प्रहरी नायब उपरीक्षक डीएसपी शम्भु अर्यालले जानकारी दिएका छन्। अहिले नेपाल प्रहरी र नेपाली सेनाको बम डिस्पोजर टोली घटनास्थलमा पुगेको छ। घिमिरेले नेपाली काङ्ग्रेस रूपन्देही जिल्लाका उपसभापति समेत रहेका छन्। नेपाली सेनाको बम डिस्पोजल टोलीले बम डिस्पोजको तयारी गरेको डीपी अर्यालले जानकारी दिएका छन्। डीएसपी अर्यालले जानकारी दिएका हुन्। बम कसले र किन राखेको भन्ने विषयमा अनुसन्धान चलिरहेको समेत उनले जानकारी दिएका हुन्। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतले नेपाली काङ्ग्रेस इमान्दार भए उपनिर्वाचनपछि मध्य प्रदेशमा मुख्यमन्त्री परिवर्तन हुने बताएका छन्। शनिबार सामाजिक सञ्जाल मार्फत अध्यक्ष सीके राउतले 2079 चैत 15 गतेको माओवादी केन्द्र काङ्ग्रेस र जनमतको सहमतिप्रति काङ्ग्रेस इमान्दार रहने हो भने उपनिर्वाचनपछि मधेसमा जनमतको मुख्यमन्त्री बन्ने बताएका छन्। यहाँ मन्त्री आफै त कति दिन टिक्ने ठेगाना छैन। मध्य प्रदेशका मुख्यमन्त्रीको उपनिर्वाचनपछि आफै बहिर्गमन हुँदैछ। यस्तो अवस्थामा जनतालाई दिग्र भ्रमित गर्न सत्ताधारीहरूले अतिरञ्जित अभिव्यक्ति दिनुको अर्थ छैन उनले बताएका छन्। जसपाका आफ्नै मुख्यमन्त्री र सङ्घीय मन्त्रीहरूको भविष्यको ठेगाना छैन। अरूको बारेमा के भरम छर्नु। चैत्र 15 गतेको माओवादी काङ्ग्रेस र जनमतको सहमतिप्रति काङ्ग्रेस इमान्दार रहने हो भने उपनिर्वाचनपछि मधेसमा जनमतको मुख्यमन्त्री बन्दैछ, नभए काङ्ग्रेसको उनले भनेका छन्। जनमत पार्टी अहिले केन्द्रीय गठबन्धनबाट पनि टाढिएको छ। जनमत पार्टीबाट खानेपानी मन्त्री बनेका अब्दुल खानले राजीनामा दिएका छन्।
दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। विदेशबाटै मतदानको व्यवस्था गरिने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले घोषणा गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रवासमा रहेका नेपालीहरूले विदेशबाट मतदान गर्न पाउने व्यवस्था गरिने बताएका हुन्। नेकपा माओवादी केन्द्र प्रवास सामान्य समितिको भर्चुअल कार्यक्रमलाई शुक्रबार राति सम्बोधन गर्दै उनले यसबाट लाखौं प्रवासी नेपाली लाभान्वित हुने र मताधिकारबाट वञ्चित नहुनुपर्ने बताएका छन्। दर्शकबिन यसैबीच उनले विदेशमा रहेका नेपालीले पठाएको विश्लेषणबाट विदेशी मुद्राको सञ्चितमा उत्साह थपेको जनाउँदै वैदेशिक रोजगारीको सुधारको लागि सरकारले धेरै काम गरिरहेको र अझै थप गर्ने बताएका छन्। प्रधानमन्त्री दाहालले भने वैदेशिक रोजगारबाट प्राप्त विश्लेषणले विदेशी मुद्रा सञ्चित 11 महिनालाई धान्य अवस्थामा पुग्न आफैमा अर्थतन्त्र सुधारको सङ्केत भएको बताएका छन्। उनले सामाजिक सुरक्षा कोषमा प्रवासी नेपालीको आबद्धता श्रमिकहरूको सुरक्षा भएको बताउँदै उनले राज्यका सबै निकायलाई राम्रोसँग परिचालन गरेर राजस्वमा उल्लेख्य सुधार भएको उल्लेख गर्दै आफू प्रधानमन्त्री बनेपछि सार्वजनिक सहकारी र निजी क्षेत्रको समन्वयलाई अगाडि बढाउन र निजी क्षेत्रलाई आर्थिक विकास निर्माणमा परिचालन गर्न जोड दिने बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भने संविधान निर्माण गर्ने र देशलाई अहिलेको अवस्थामा ल्याउने प्रमुख शक्ति माओवादी हो। हामीलाई विकासको गति पैदा गर्ने, रोजगारी ग्यारेन्टी गर्ने चुनौती छ। अर्थतन्त्रमा परेको अप्ठ्यारो अहिलेको होइन, पहिलेदेखि नै हो। यसमा म आएपछि सुधार भइरहेको छ। नेपालको अर्थतन्त्रको समस्या समाधानका लागि 3 महिनामै सकारात्मक सङ्केत देखिएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाइरहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विदेशबाटै मतदानको व्यवस्था गरिने बताएका हुन्। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। राष्ट्रिय ध्वजवाहक नेपाल वायु सेवा निगम नेपाल एयरलाइन्सले भैरवाबाट भारतको नयाँ दिल्ली र मलेसियाको कुआलालम्पुरमा सिधा उडान सञ्चालन गर्ने भएको छ। भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट निगमले आगामी जेठ दोस्रो सातादेखि ती दुवै गन्तव्यमा नियमित उडान भर्ने तयारी गरेको छ। निगमका प्रवक्ता समेत रहेका रमेश पौडेलका अनुसार भैरवाबाट नयाँ दिल्ली र कुआलालम्पुर सिधा उडानका लागि प्रक्रिया सुरु गरिएको छ। त्यस परियोजनाका निमित्त दुवै मुलुकसँग उडान अनुमतिको आवश्यक प्रक्रिया अगाडि बढाइएको हो। जनशक्ति व्यवस्थापन, प्राविधिक तयारी, बजारीकरण लगायतका कार्यलाई तीव्रता दिई कार्य प्रारम्भ गरिएको उनले बताएका छन्। दुवै गन्तव्यमा सातामा कम्तीमा 1 उडान हुने गरी प्रक्रिया अगाडि बढाइएको र बजारको माग अनुसार उडान बढाउँदै लगिने प्रवक्ता पौडेलले बताएका छन्। दुई मुलुक र इन रूट पर्ने आवश्यक उडान अनुमतिका निवेदन दिइसकेका छौँ। अनुमति आउन साथ बुकिङ खुल्ला गरिने उनले बताएका छन्। भैरवाबाट उड्नका लागि निगमका वाणिज्य विभागका उपनिर्देशक सन्तोष पाण्डेको नेतृत्वमा स्पेशल टास्क फोर्स गठन गरिएको छ। निगमले हाल दुवै गन्तव्यमा काठमाडौँबाट भने नियमित उडान गरिरहेको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। जापानी प्रधानमन्त्री फुमियो किसिदा एक र्यालीमा सम्बोधन गर्न लागेका बेलामा ठूलो बमको विस्फोटको आवाज आएको छ। जापानी प्रधानमन्त्री फुमियो किसिदामाथि स्मोक बम प्रहार भएको जानकारी प्राप्त भएको छ। प्रधानमन्त्री किसिदामाथि स्मोक बम प्रहार भएको बताइएको हो। टिभी फुटेजले अधिकारीहरूले क्षेत्र खाली गर्दै र एक व्यक्ति घटनास्थलबाट पक्रँदै लैजाँदै गरेको देखिएको छ। दर्शकबिन यसपछि उनलाई त्यहाँबाट निकालिएको हो। यो घटना जापानको पश्चिमी सहर बाकायामा शनिबार बिहान घटेको हो। प्रधानमन्त्री किसिदामाथि स्मोक बम प्रहार भएको बताइएको छ। टिभी फुटेजले अधिकारीहरूले क्षेत्र खाली गर्दै र एक व्यक्तिलाई घटनास्थलबाट पक्रँदै गरेको लैजाँदै गरेको देखिएको छ। एक प्रत्यक्षदर्शी उनले एक व्यक्तिलाई केही फ्याँकिएको हो देखेको, जसबाट पछि धुवाँ निस्किएको हो बताएका छन्। सोही केही मानिसले ठूलो बमको आवाज सुनेको बताएका हुन्। रिपोर्टका अनुसार पीएम किसिदा नजिकै पाइप जस्तो वस्तु फ्याँकिएको हो। तस्बिरमा 3 जना प्रहरी अधिकारीहरूले एक संदिग्धलाई लडाएर थिचिरहेको देखिएको छ। प्रहरीले 1 जनालाई पक्राउ गरेको जनाएको छ, तर प्रहरीले यसबारे थप जानकारी दिन अस्वीकार गरेको छ। यद्यपि एनएचओका अनुसार पक्राउ परेका व्यक्तिलाई काममा अवरोध गरेको आशंकामा पक्राउ गरिएको छ। समाचार एजेन्सी रोइटर्सका अनुसार विस्फोटको आवाज सुनेपछि प्रधानमन्त्री किसिदालाई सुरक्षा घेरामा लगिएको बताइएको छ। जापानी प्रधानमन्त्री फुमियो किसिदामाथि स्मोक बम प्रहार भएको हो। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ।
अन्ततः उपनिर्वाचन लगत्तै सरकार परिवर्तनको हल्ला चलेको छ। देउबा प्रधानमन्त्री बन्ने भएका हुन्। वैशाख 10 गते 3 क्षेत्रमा उपनिर्वाचन हुँदैछ। तनहुँ 1, चितवन 2 र बारा 2 मा उपनिर्वाचन हुने भएको छ। उपनिर्वाचन सकिए लगत्तै नेपाली काङ्ग्रेसले सरकारको नेतृत्व गर्ने चर्चा चलिरहेको छ। पछिल्लो समय काङ्ग्रेस सभापति शेरबहादुर देउबाले काङ्ग्रेसले छिट्टै सरकारको नेतृत्व गर्ने अभिव्यक्ति दिएपछि एकपछि अर्को गरेर नेताहरूले सरकार परिवर्तन हुने बारे टिप्पणी गर्न थालेका छन्। सत्ता गठबन्धनमा नै रहेका राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले पनि वैशाखसम्म शेरबहादुर देउबा प्रधानमन्त्री बन्ने सम्भावना औलाएका छन्। हिजो राति एक कार्यक्रममा कुराकानी गर्दै पत्रकारसँग उनले यस्तो बताएका छन्। अहिले 10 दलीय गठबन्धन लामो समय जाला जस्तो आफूलाई नलागेको उनले बताएका छन्। उनले नेकपा एमाले शेरबहादुर देउबालाई 5 वर्ष सरकारको नेतृत्व गर्नको लागि अफर गरेको ले सत्तारूढ दल गठबन्धनमा राजनीतिक नयाँ च्याखे थपिएको बताएका छन्। हिजो मात्रै राप्रपाका प्रवक्ता तथा सांसद ज्ञानेन्द्र बहादुर साईले पनि अहिलेको सरकार वैशाख 10 गतेको निर्वाचनपछि ढल्ने दाबी गरेका थिए। नेकपा एमाले नेताहरूले पनि सार्वजनिक रूपमै आफूहरूले चाहे अहिलेको सरकार एक सातामै ढालिदिने बताएका थिए। चुनौती दिँदै आएका छन्। सत्ता गठबन्धनमा प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा र नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालबीच सरकारको नेतृत्व आलो पार्ने गर्ने सहमति भइसकेको छ। तर गठबन्धन गरेर जाँदा काम गर्न नसकिने भन्दै काङ्ग्रेसभित्र पनि आफ्नै नेतृत्वमा सरकार बनाउन पहल गर्नुपर्ने र यसको लागि नेकपा एमालेसँग सहकार्य गर्नुपर्ने आवाज उठ्न थालेको छ। यो बीचमा देउबालाई नेकपा एमाले नेतृत्वले 5 वर्ष सरकार नेतृत्व लिन प्रस्ताव गरेको चर्चा चलिरहेको छ। सीके राउतले प्रधानमन्त्री प्रचण्डलाई प्रधानमन्त्रीमा प्रचण्ड नटिक्ने समेत सङ्केत गरेका हुन्। दर्शक महानुभावहरू, देउबाले अहिले पनि प्रधानमन्त्री दाहाललाई दिएको विश्वासको मत फिर्ता लिने र ठुलो दलको हिसाबले सरकारको नेतृत्व गर्न सक्ने बारे राजनीतिक वृत्तमा चर्चा छ। तर देउबाले दाहालसँगको सहकार्य तोडेर राजनीतिक कोर्स लिन्छन् वा लिँदैनन् त्यो भने अहिले यसै भन्न सकिने अवस्था नभएको रहेको छ। कतिपयले भने वैशाख 10 गतिको उपनिर्वाचन सकिए लगत्तै देउबाले आफ्नै नेतृत्वमा सरकार गठनको गृह कार्य गर्न दाबी गरिरहेका छन्। प्रधानमन्त्री दाहालले भने अहिलेको सरकार 5 वर्ष जाने दाबी गर्दै आएका छन्। उनले काङ्ग्रेससँगको आफूहरूको गठबन्धन अर्को निर्वाचनसम्म जाने समेत बताएको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। चीनको निम्तो व्यवस्था गरेका प्रधानमन्त्री प्रचण्ड भारत भ्रमणको अन्तिम तयारीमा रहेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भारत भ्रमणमा निस्किने अन्तिम तयारीमा रहेका छन्। प्रधानमन्त्री बनेपछि पहिलो विदेश भ्रमण भारत नै हुने बताइएका छन्। प्रधानमन्त्री प्रचण्डले निम्तालाई समेत आनाकानी गर्दै आएका अन्ततः भारत भ्रमणमा निस्किने भएका हुन्। माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड वैशाख 3रो तिर भारत भ्रमणमा निस्किने भएका छन्। भारतीय समकक्षी नरेन्द्र मोदीको निमन्त्रणमा प्रधानमन्त्री प्रचण्ड भारत भ्रमणमा निस्किने भएका हुन्। प्रधानमन्त्री निकटहरूका अनुसार प्रचण्ड वैशाख 3रो साता नै भारत भ्रमण जान लागेको बताइएको छ। नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवले गएको सोमबार बालुवाटारमा प्रधानमन्त्री प्रचण्डलाई भेटेर भारत भ्रमणको औपचारिक समेत निम्तो दिएको बताइएको छ। राजदूत श्रीवास्तव अघिल्लो साता प्रधानमन्त्री प्रचण्डको भ्रमणको चाँजो पाँजो मिलाउनका लागि दिल्ली गए।